सम्माननीय सभामुख महोदय र माननीय ज्यूहरू सबैलाई, अब यहाँ केही बोलिएपछि होला भनेर बोल्ने हो है। यो अघिल्लो वर्ष हामीले अब कयौँ मान्यज्यूहरू त नयाँ पनि हुन्थ्यो, केही पुराना पनि हुनुहुन्छ हाम्रो सहकर्मी। यहाँ बोलिने तर त्यो कुरा चाहिँ लागू नै नहुने, सरकारले जवाफ नै नदिने, त्यही परम्पराको कारणले गर्दा अहिले 2/3 भएकाहरू खुम्चिनु पर्यो। अब नयाँ साथीहरू चाहिँ अहिले 2/3 पुग्नुपर्ने अवस्था आयो। यो चाहिँ अहिलेको सरकारले नगरोस्। सबभन्दा पहिलो कुरा जुन विषयवस्तु हामीले उठाउँछौँ ती विषयवस्तु चाहिँ कार्यान्वयनतिर जाओस्। संसदमा बोलिने कुरा भनेको रत्न पार्कको चौतारामा बोल्या होइन। यसको आफ्नै मर्यादा छ र यसको आफ्नै महत्त्व छ र यो कार्यान्वयन हुन्छ भनेर बोलिने हो। त्यो भए हुनाले यसलाई धैर्यताका साथ सत्तापक्षले विशेष गरेर सरकारले सुनिदियोस् भन्ने म चाहन्छु। सम्माननीय सभामुख महोदय, आज यो संसदको रोस्टममा उभिँदै गर्दा सत्तापक्ष, सरकार, प्रतिपक्ष र विश्व जगतलाई म भन्न चाहन्छु, हामी गाउँबाट आएको मान्छे हो। तपाईँ कयौँ हुनुहुन्छ होला, कोही बुढा नीलकण्ठ पढेको, कोही VS निकेतन पढेको, कोही रातो बङ्गाला पढेको। हामी अङ्ग्रेजी पनि बोल्न जान्दैनौँ किन हामी त्यो दुर्गम क्षेत्रबाट आएका हौँ। तपाईँका बाबुबाजेहरू धनी थिए, पढाए। हाम्रा बाबुबाजेहरू किसान थिए, पढाउन सकेनन्। तर हामी सङ्घर्ष गरेर यहाँ आयौँ। त्यो सङ्घर्षको एउटा आँसु हुन्छ, राज्य कसलाई चाहिन्छ? यो सुन्नुपर्ने कुरा हो, यो अहमता होइन। राज्य जहिले पनि शक्तिशालीको पक्षमा उभिने होइन, राज्य निमुखा र कमजोर नागरिकको सहारा बन्नु हो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई राम्रोसँग थाहा छ सुत्केरीको व्यथा भनेको के हो भनेर। उहाँलाई मात्र होइन, यो देशलाई नै अवगत छ। तर आज बागमतीको किनारमा 10 दिनकी सुत्केरी महिला घरभित्र प्रहरी पस्दा उनको ओत भत्किँदा त्यो पीडा किन महसुस भएन सरकारलाई? एउटा नाबालकको हातमा नेपाली झन्डा बोकेर आफ्नै घर भत्किएको हेर्दै आँखाभरि आँसु झार्दै आफ्नो किताब समेत निकाल्न पाएन, त्यो बालकको मनमा राज्यप्रति कस्तो छाप बस्ला? त्यो नाबालकप्रति आज सत्ता छ, यसको मतलब यो होइन कि मैले जे पनि गर्न सक्छु भन्ने कुरा होइन। यो सत्ता भनेको स्थायी हुँदैन, यो अस्थायी हो। त्यो भए हुनाले म स्पष्ट भन्न चाहन्छु, म अव्यवस्थित बस्ती जोगाउनुपर्छ भन्ने म पटक्कै छैन। त्यो बस्ती, बागमती किनारका बस्तीहरू जुन नदीको ठाउँमा छन्, जुन सरकारी सम्पत्तिहरू हडपेका छन्, त्यो हटाउनुपर्छ भन्ने मान्यता राख्छु। तर सरकार हो कि आतङ्कवादी हो? कति दिनको समय? म अहिले सरकारका मन्त्रीलाई भन्न चाहन्छु यहाँ अगाडि राखेर, तपाईँहरू बस्दै गरेको घर 24 घण्टामा खाली गर्नुहोस् ल। सक्नुहुन्छ डेरा सार्न? त्यसको समय छैन। त्यो भए हुनाले सरकारी सम्पत्ति जोगाउनुपर्छ भन्ने मान्यता राख्छु। अवैध संरचना भत्काउनुहोस्, त्यो भत्काउनु पर्ने पक्षमा म छु। तर मानवीय संवेदनामाथि डोजर चलाएर विकास हुँदैन। सरकारले सुकुम्बासी बस्ती होइन, हुकुमबासीको मानसिकतामाथि प्रहार गर्नुहोस्। आज सत्ता र शक्तिको आँटमा, पूर्व मान्यज्यूले अघि भन्नुभएको थियो, सत्ता र शक्तिको आँटमा कसैलाई जोगाइँदैन भने आज सत्ता पक्षका मात्र होइन, मन्त्री परिषदका सदस्यसम्म हुकुमबासी भएका प्रत्यक्ष प्रमाणहरू बाहिरिएका छन्। आज त्यहाँमाथि डोजर किन चलेन? त्यसको प्रमाण यो संसदलाई चाहिन्छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, चाहे आफ्नो पार्टी होस्, चाहे अर्काको पार्टी होस्, चाहे यो दलको होस्, चाहे दलभन्दा बाहिरको होस्, सुकुम्बासी भत्काउने क्रममा 2 जना मान्छेले आज आत्महत्या गर्नु पर्यो। अब प्रश्न उठ्छ, नागरिकको ज्यानको सुरक्षा राज्यको कर्तव्य हो कि होइन? हामीले संसदमा पहिलोपटक संसदमा बानेश्वरमा उभिँदै गर्दा प्रेम आचार्यले अगाडि आएर आत्महत्या गर्नुभयो संसद भवनको गेटमा। हामीले सत्ता पक्षलाई खडो प्रश्न गऱ्यौँ, तर आज तिनै साथीहरू आज सत्ता पक्ष होइन, सरकारको कुर्सीमा बस्नु भएको छ। ती आत्महत्या गर्ने मान्छे यो देशको नागरिक हुन् कि होइन? कहाँ हुन् तिनीहरू? विदेशी हुन्? त्यो के कारणले आत्महत्या गरे त्यसको सोधीखोजी गर्नुपर्छ कि पर्दैन? बागमतीको किनारभन्दा ठुलो मान्छेको ज्यान हो। त्यो किनार त भोलि बनाउँला, तर मान्छेको जीवन फर्केर आउँदैन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, विकासका नाममा यदि नागरिक यति निराश बन्छ कि उसले बाँच्ने आश नै गुमाउँछ भने त्यो केवल व्यक्तिको हार होइन, राज्यको असंवेदनशीलताको पनि असफलता हो। कानुन कार्यान्वयन आवश्यक छ, गर्नुपर्छ, तर
मानवीय संवेदना झन आवश्यकता छ। राज्यले घर मात्र होइन, नागरिकको आत्मविश्वास र बाँच्ने आधार पनि जोगाउनुपर्छ। त्यो भावना सम्माननीय सभामुख महोदय, यो चाहिँ मैले अघि बागमतीको पीडामा सरकार राज्य चाहिँ जहिले पनि गरिब, कमजोर, निमुखाको पक्षमा हुने हो। राज्य चाहिँ शक्तिशालीको पक्षमा, व्यापारीहरूको पक्षमा, राज्य सुकिल्ला मुकिल्लाका पक्षमा हुने राज्य किन चाहिन्छ हामीलाई? आज अरबपतिहरूलाई राज्य चाहिँदैन, स्पष्ट कुरा हो। राज्य त्यसलाई चाहिन्छ जसको भोको पेट छ। राज्य त्यसलाई चाहिन्छ जो अन्यायमा परेको छ। राज्य त्यसलाई चाहिन्छ जो निमुखा छ। तर राज्य नै त्यसको पक्षमा उभिँदैन भने यो राज्यको के महत्त्व हुन्छ? त्यो भएको हुनाले राज्य जनताप्रति वफादार बनोस्। सम्माननीय सभामुख महोदय, अब आज म अरू विषयवस्तुतर्फ जान्छु। विषयवस्तुतर्फ आज सम्माननीय सभामुख महोदय, मेरो हातमा दुईवटा किताब छ। एउटा 2083 सालमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्नुभएको सरकारको नीति तथा कार्यक्रम, यो 83 भने भर्खर हिजो। एउटा चाहिँ 2081 सालमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्नुभएको नीति तथा कार्यक्रम हुबहु एउटै छ। यसमा के छ भने 217 पेजको छ, 217 बुँदाको छ, यसमा 100 बुँदाको छ। बरु झन्डै 117 बुँदा कम छ, झन्डै 10% मात्र चेन्ज होला। लेख्ने मान्छे त एउटै रहेछ बा। पढ्नुहोस् न एकछिन गएर गएर मजाले पढ्दा हुन्छ। यो दुईवटा किताब छ, हुबहु एउटै छ। एक दुईवटा कुरा कहीँ फरक छ, तर हामीले के चाहेका थियौँ भने यो व्यापक सुधार हुनुपर्छ भन्ने चाहेका थियौँ नीति तथा कार्यक्रम। किनकि सबै युवा साथीहरू आएका थियौँ नि, नयाँ नयाँ साथीहरू आएका थियौँ। चाहे पार्टी जोसुकै होस्, आज नयाँ अनुहार छ यहाँ। कोही सत्तापक्षबाट होला, कोही प्रतिपक्षबाट होला, कुनै दलबाट होला, तर हामी सबै नयाँ भएको हुनाले यो नीति तथा कार्यक्रममा नयाँ आउँछ कि भनेको त हुबहु फोटोकपी नै छ। करिब करिब केही शब्द त जिउको त्यों सारिएको छ। त्यो भएकाले सम्माननीय सभामुख महोदय, आज म सम्मानित संसदमा एउटा प्रदेशको मात्र होइन, इतिहासले बारम्बार प्रयोग गरेको तर राज्यले बारम्बार बिर्सिएको भूगोलको आवाज लिएर उभिएको छु, कर्णाली प्रदेशको आवाज। म कर्णाली प्रदेशबाट र विशेष गरेर जुम्लाबाट निर्वाचित हो। अब देशका सुगमतिर विकास भइराखेको छ, पर्दैन। नगरपालिका छन्, महानगरपालिका छन्, हामी दुर्गमका जनता रोएका रोइछौँ। सम्माननीय सभामुख महोदय, यो देशमा जब जब परिवर्तनका आन्दोलन भए कर्णालीले आफ्नो रगत दिएको छ। जब लोकतन्त्र सङ्कटमा पर्यो कर्णालीले युवामा छाती अगाडि सारे। जब गणतन्त्रको सपना देखियो कर्णालीले एक छापे मत दियो। 2064 सालमा कर्णालीले आफ्नो सपना पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आँखामा देख्यो र प्रधानमन्त्रीको कुर्सीमा पुर्यायो। 2056 सालमा एमालेको लाल किल्ला बन्यो कर्णाली। 2074 सालमा फेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आँखामा कर्णालीले आफ्ना सपना देख्यो। 2079 सालमा पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको आँखामा कर्णालीले फेरि सपना देख्यो। 2082 सालमा नयाँ साथीहरूको आँखामा कर्णालीले सुइना देखिरहेको छ। ती सुइना फेरि साइतर नबनुन्, ती दन्थेकता नबनुन्, तर हरेक पटक कर्णालीले के पायो? पटक पटक कर्णालीले दुःख पायो। जहिले पनि बजेट आउँदा, नीति तथा कार्यक्रम आउँदा हात्ती आयो फुस्सा हुन्छ। सम्माननीय सभामुख महोदय, यो देशका प्रधानमन्त्रीहरू सिंहदरबार पुगे तर कर्णालीको पीडा कहिल्यै सिंहदरबार पुगेन। कर्णालीका जनताले विश्वास दिए, मत दिए, बलिदान दिए, तर बदलामा उपेक्षा पाए। सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको थियो, कर्णालीका सोइना हाम्मा सोइना, सुदूर अब दूर नै झिकै झिकै माया तमलाई। तर सभामुख महोदय, यो नीति तथा कार्यक्रमको 100 पृष्ठ पढेँ मैले। नीति तथा कार्यक्रममा हेर्दा कर्णाली र सुदूरपश्चिमलाई छोएको अनुमति भएन। अब आउने बजेटले तय गर्नेछ ती शब्दहरू सपनामा लेखिएका थिए कि विपनामा, बेहोसमा लेखिएका थिए कि होसमा लेखिएका थिए भन्ने कुरा अब आउने बजेटले तय गर्नेछ। त्यो बजेट हामी पर्खेर बसेका छौँ, त्यो बजेट हामी हेर्नुपर्नेछ। तर नीति तथा कार्यक्रममा कहीँ कतै पनि छैन। त्यसपछि हामी सरकारलाई धन्यवाद भनौँला। यदि फेरि व्यवस्था गरियो भने कर्णालीलाई र सुदूरपश्चिमलाई विशेष गरेर फेरि व्यवस्था गरियो भने इतिहासले माफ दिने छैन। अब कर्णालीले यो देशको नेतृत्व आफै गर्नुपर्ने अवस्था आउँछ कि त यो मुलुकबाट आफ्नो अस्तित्व खोज्नुपर्ने अवस्था आउन सक्छ। यो सामान्य कुरा होइन, गम्भीर कुरा हो। सम्माननीय सभामुख महोदय, कर्णाली आफैमा दुर्गम होइन। राज्य सत्ताको निरन्तर हेपाई, चेपाई र विभेदले कर्णालीलाई दुर्गम बनाएको। नेपालभर आज 20,000 किलोमिटर कालोपत्रे सडक हुँदा
कर्णालीमा जम्मा 300 किलोमिटर मात्र कालोपत्रे सडक हुनु यो लाजमर्दो अवस्था हो या होइन? हामीले भिख मागेको होइन, हाम्रो अधिकार मागिरहेका छौँ। देशको कुल कालोपत्रे सडकको केवल 1.5% हिस्सा मात्र कर्णालीमा हुनु के यो अन्याय होइन? के यो न्याय हो? आज पनि कर्णालीमा सडक धुलाम्मे छन्, बर्सातमा हिलाम्मे छन्। आज पनि बिरामी बोकेर अस्पताल पुर्याउँदा बाटोमै ज्यान जान्छ। आज पनि आकाशमा हेलिकप्टर देख्दा गाउँलेहरू आशा र पीडाले एकपटक घेरिन्छन्। सम्माननीय सभामुख महोदय, जहाँ सुगमका प्रदेशको साक्षरता दर आज 82% छ भने त्यहीँ कर्णालीको 76% मात्रै छ। मुगु र हुम्लामा त औषध आयु नेपालकै सबभन्दा कम छ। बालबालिकामा कुपोषण, होचोपन, कम तौलको समस्या भयावह छ। र तर म आज केवल अभावको कुरा मात्र सुनाउन आएको होइन, म सम्भावनाको आवाज पनि उठाउन आएको छु। कर्णाली विकट होइन। आज जति पनि माननीय सांसद हुनुहुन्छ, तपाईँहरूले बोलिने भाषा पनि त्यही कर्णालीले दिएको हो र यो संसदको रोस्टरमा मैले बोलेको भाषा पनि यही कर्णालीले दिएको हो। सम्माननीय सभामुख महोदय, नेपालमा सबभन्दा धेरै जडीबुटी पाइने प्रदेश कर्णाली हो। यार्सागुम्बा, जटामसी, पाँचौले, रतुवा, कटुकी, पदमचाल यी सम्पत्ति हुन् राज्यका। तर राज्यले दृष्टि नपुग्दा अभिशाप जस्तै बनेका छन्। राज्यले खरमो आम्दानी गर्न सक्छ। नेपाली भाषाको उद्गमस्थल सिन्जा उपत्यका कर्णालीमै छ। खसारेको सभ्यता र संस्कृतिको आत्मा कर्णालीमै छ। नेपालकै सबैभन्दा ठुलो स्वर्गकी अप्सरा रारा कर्णालीमै छ। सबभन्दा गहिरो सेवफोक्सन्डो ताल कर्णालीमै छ। नेपालको सबभन्दा लामो नदी कर्णालीमै छ। सबैभन्दा बढी स्याउ उत्पादन गर्ने प्रदेश कर्णाली नै हो। सबैभन्दा बढी अर्गानिक खेती गर्ने प्रदेश कर्णाली हो। ऊर्जाको कुरा गर्नु पर्यो भने सम्माननीय सभामुख महोदय, 18,000 देखि 20,000 मेगावाट क्षमताको जलविद्युत उत्पादन गर्ने क्षमता छ। राज्यले अहिले 4300 मेगावाट बिजुली उत्पादन गर्दा कर्णालीमा 10 मेगावाट मात्रै छ। कर्णालीका जनता आज पनि अँध्यारोमा बस्न बाध्य छन्। यो विडम्बना भएन भने अनि के हो सम्माननीय सभामुख महोदय? कर्णालीले देशलाई भाषा दियो, कर्णालीले देशलाई संस्कृति दियो, कर्णालीले सभ्यता दियो, कर्णालीले प्राकृतिक सम्पदा दियो, युद्धमा बलिदान दियो, लोकतन्त्रमा आन्दोलनमा रगत दियो। तर बदलामा कर्णालीले के पायो? गरिबी, बेरोजगारी, पलायन, उपेक्षा। अब कर्णाली दया मागिरहेको छैन। अब कर्णाली अधिकार मागिरहेको छ। अब कर्णालीको आश्वासन होइन, न्याय खोजिरहेको छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, कर्णालीलाई राष्ट्रिय प्राथमिकताको विकास क्षेत्र घोषणा गरियोस्। सडक, स्वास्थ्य, शिक्षा र विद्युतमा विशेष बजेट ल्याइयोस्। जडीबुटी, पर्यटन, कृषि र जलविद्युतमा आधारित आर्थिक क्रान्ति सुरु गरियोस्। कर्णालीका युवालाई आफ्नै ठाउँमा रोजगारी सिर्जना गरियोस्। र म यो संसदलाई सम्झाउन चाहन्छु सम्माननीय सभामुख महोदय, कर्णालीको विकास बिना नेपालको विकास सम्भव छैन। कर्णालीको उज्यालो भए मात्र नेपाल उज्यालो हुन्छ। कर्णाली समृद्ध भए मात्र नेपाल समृद्ध हुन्छ। कर्णालीले भिख मागेको होइन, यो हाम्रो अधिकार हो। यो सरकारले यसपटक त्यो अधिकार परिपूर्ति गर्न सकेन भने संसदमा हामी आन्दोलन गर्छौँ भनेर पनि घोषणा गर्न चाहन्छु म। किनभने यो पटक पटकको हेपाइ भएको छ। एउटा बाटो बनाउनका लागि मन्त्रीको कोठामा जानुपर्ने अवस्था छ। एउटा तपाईँको एम्बुलेन्स किनिदिनका लागि मन्त्रीको ढोका ढकढकाउनुपर्ने अवस्था छ। त्यो भएको हुनाले अहिलेको बजेटमा अपेक्षा नगरियोस्। सम्माननीय सभामुख महोदय, म अलिकति पूर्व प्रधानमन्त्री पहिलाका वक्ता मान्यज्यूले सुनिदिनु होला। मान्य सदस्य, समय धेरै नै बढी गइसकेको छ। म 1 मिनटमा सकेँ सम्मानज्यू, सकिन्छ भने है सम्मानज्यूलाई आग्रह गरेँ। पूर्व वक्ता माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई म आदर गर्छु। उहाँको स्पिच सुन्दै गर्दा जनजातिबाट पहिला कोही पनि थिएनन् भने पद्मसुन्दर लावती पहिला मन्त्री थिए है। हजुर भर्खर कलेज पढ्दै गर्दा हिरालाल विश्वकर्मा देशको मन्त्री थिए। जनजातिको छोरा कहीँ पुगेका थिएनन् भनेर भाषण गर्नुभयो। तपाईँ भर्खर कलेज पढ्दै गर्दा जनजातिको छोरो यो देशको प्रधानमन्त्री थिए, जसको नाम हो मरिजमान सिंह श्रेष्ठ है। त्यसपछि दलित मुक्ति मोर्चा जिन्दाबाद भनेर आन्दोलन गरिराख्नु भएको थियो। तर मेरो कर्णाली प्रदेशको अञ्चलाधीश उत्तम टमाटा दलितकै छोरा थिए। अनि रुकुम रोल्पाका मगर दाजुभाइहरूलाई अब तपाईँहरूको पहुँच भएन, हतियार उठाउनुपर्छ भनेर लागिराख्नु भएको थियो। त्यही रुकुम रोल्पामा पटक पटक नेपालको इतिहासमा सबभन्दा बढी मन्त्री हुने बालाराम घरती मगर राजाका पालामा मन्त्री नै थिए। त्यो भए हुनाले हिजो केही नभएको होइन। महिलाहरूको हकको कुरा गर्ने भने नेपालको पहिला सम्माननीय पूर्व प्रधानमन्त्री नाबालक नै हुनुहुन्थ्यो। त्यतिखेर नेपालको पहिला मन्त्री द्वारिका देवी ठकुरानी देशको मन्त्री भइसक्नु भएको थियो है। अब मधेसी जनजाति आदिवासीको कुरा गर्ने हो भने पशुनारायण चौधरीदेखि लगेर वेदानन्द झादेखि लगेर साहना प्रधानदेखि लगेर शैलजा आचार्यदेखि लगेर देशको सम्माननीय राष्ट्रपति भइसक्नु विद्या भण्डारी पनि राजाकै पालाका मन्त्रीहरू हुन्। त्यो भएर महिलाहरूको सहभागिता थिएन, कसैको थिएन भन्ने कुरा यो संसदमा त्यो सत्य होइन। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। समयका लागि